साथीहरू नमस्कार। आज मिति 2078 साल मङ्सिर महिनाको 29 गते बुधबार। बुधबारको गोर्खापत्रमा छापिएका गोर्खापत्र ज्ञान सागरका वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर जुटेका छौँ हामी यति बेला। आज नै 78 सालको मङ्सिर महिनाको अन्तिम बुधबार भएकोले लोकसेवा आयोगले शाखा अधिकृतको विज्ञापन गरिसकेको छ, त्यस्तै शिक्षा सेवा आयोगले शिक्षकहरूको पनि विज्ञापन गरेको छ। आज नै भारी मात्रामा विज्ञापनहरू आइसकेका छन्, गोर्खापत्रमा साथीहरूले सरस्वती हेर्न सक्नुहुनेछ। यसरी आजदेखि अब यो अध्ययनको माहौल बनिसकेको छ। अब सुरु गरौँ आजको गोर्खापत्र ज्ञानसागरमा पहिलो प्रश्नबाट। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शिक्षातर्फको स्नातक तह एमबिबिएसको पठन पाठन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2078 को मङ्सिर 19 गते यस वर्षबाट चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानलाई चिकित्सा शास्त्रतर्फ एमबिबिएस अध्ययन गर्न स्वीकृति प्रदान गरेको छ। ओके, अनि पहिलो पटक एमबिबिएस बी फार्मा स्नातक तहमा नर्सिङ र पब्लिक हेल्थको अध्ययन सुरु भएको छ। आयोगले प्रतिष्ठानलाई एमबिबिएसमा अध्ययन गर्न 20 जनाको कोटा तोकिदिएको छ। पूर्ण छात्रवृत्तिमा 15 र सशुल्कमा 5 जनाको कोटा कायम गरिएको, फार्मेसीमा पनि 20 जनाको कोटा निर्धारण गरिएको छ। प्रश्न नम्बर 2 जाउँ हामी। राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिले गरिएको हो भन्दा 2078 को मङ्सिर 19 गतेदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चितवनसहित देशभर बाघ भएका जङ्गलमा मङ्सिर 19 गतेदेखि सर्वेक्षण सुरु गरेको हो। वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवद्वारा भुट्यानमा जडान गरिएको क्यामेरा अन गरेर सर्वेक्षणको शुभारम्भ गरिएको। नेपालमा सन् 2009 121 सन् 2013 198 र सन् 2018 235 बाघ रहेको अनुमान गरिएको। अनि नेपालले सन् 2010 रसियाको सेन्ट पिटर्सबर्गमा भएको बाघ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सन् 2022 बाघको सङ्ख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। भनेको सन् 2022 बाघको सङ्ख्या लगभग 250 हाराहारीमा पुर्याउने नेपालको लक्ष्य रहेको थियो। ओके, प्रश्न नम्बर 3। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ साङ सुकीलाई म्यानमारको सैनिक सरकारले कति वर्षको जेल सजाय तोकेको हो भन्दा 4 तोकेको छ। सैनिक सरकारको आदेश अवज्ञा गरेको, आन्दोलन र हिंसा भड्काउन भूमिका निर्वाह गरेको लगायतका आरोपमा उहाँलाई 4 जेल सजाय गर्न लागेको हो। सुकीसँगै पूर्व राष्ट्रपति बिन मिन्तलाई पनि 4 जेल सजाय तोकिएको। नोबेल पुरस्कार विजेता 76 नेत्री सुकीलाई त्यहाँको सैनिकले सत्ता कब्जा गरेसँगै आफ्नै निवासमा नजरबन्दमा राखेको छ। उहाँलाई कारागार चलान गर्नुपर्ने फैसला सन् 2021 डिसेम्बर 6 गरिएको। यसका साथै नेत्री सुकीलाई आर्थिक अनियमितता गरेको, शक्ति र स्रोत साधनको दुरुपयोग गरेको लगायत दर्जनौ मुद्दा सैनिक सरकारले लगाएको छ। ओके, प्रश्न नम्बर 3। सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्तित्व को हुन् भन्दा ओलाफ स्कोल्ज। ओके, 63 स्कोल्ज मार्केलको सरकारमा उपचान्सलर रहेका। जर्मन संसद हुन्डेस्टागमा स्कोल्जको पक्षमा 395 र विपक्षमा 303 मत खसेको थियो। ओके, प्रश्न नम्बर 5। विक्रम सम्वत 2078 मङ्सिरमा सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनले अध्यक्षमा कसलाई चयन गर्यो भन्दा राजेन्द्र लिङ्गदेनलाई। अध्यक्ष सहित 149 कार्य समिति चयनका लागि मङ्सिर 18 भएको मतदानबाट प्रतिस्पर्धी कमल थापालाई 200 मतान्तरले पछि पार्दै लिङ्गदेन अध्यक्ष निर्वाचित भएका छन्। 2049 सालमा राप्रपाको विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष बनेका लिङ्गदेन 2074 सालको संसदीय चुनावमा झापा 3 प्रतिनिधि सभा सदस्य निर्वाचित भएका। त्यस्तै महामन्त्रीमा धवल शमशेर राणा, भुवन कुमार पाठक र महिला महामन्त्रीमा कुन्ती कुमारी शाही निर्वाचित भएका छन्। ओके, प्रश्न नम्बर 6। नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? जयपृथ्वी बहादुर सिंहलाई चिनिन्छ। प्रश्न नम्बर 7। तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो भन्दा श्रीजङ्गा लिपि हो। ओके, प्रश्न नम्बर 8। पाटन दरबारलाई पहिला के भनी चिनिन्थ्यो भन्दा मणिगल भनी चिनिन्थ्यो। प्रश्न नम्बर 9। ओजन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हुन् भने ओजन तह पातिलाइँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन् भन्दा सेरुड रोल्यान्ड हुन्।
ओके प्रश्न नम्बर 10, सनकी राजा भने श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भने कसलाई चिनिन्छ? अयोग्य राजा भने श्री 5 राजेन्द्रलाई चिनिन्छ। प्रश्न नम्बर 11, विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो? भन्दा शिवपुरी राष्ट्रिय निकुञ्ज हो। ओके विश्वमा। प्रश्न नम्बर 12, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य दिएको छ? भन्दा सन् 2025 सम्म। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्षको हुने प्रावधान रहेको छ? भन्दा अर्थमन्त्री हुने प्रावधान रहेको छ। प्रश्न नम्बर 14, काभ्रे प्लानचोकपछि कुन जिल्लालाई दुधमा आत्मनिर्भर बनाउने घोषणा गरिएको? भन्दा चितवनलाई। ओके प्रश्न नम्बर 15, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ? न्युजिल्यान्डलाई चिनिन्छ। प्रश्न नम्बर 16, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछन्? भन्दा जल स्रोत, सौर्य शक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तै ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन, उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सह उत्पादनका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योगहरू। ओके प्रश्न नम्बर 17, संयुक्त राष्ट्र संघीय बालको युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो? भन्दा मध्य अफ्रिकी गणतन्त्र। ओके प्रश्न नम्बर 18, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? भन्दा विक्रम सम्बत 2069 माघमा। ओके प्रश्न नम्बर 19, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापानबाट भएको हो। ओके प्रश्न नम्बर 20, शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो, यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्दछ? भन्दा शिक्षाको व्यापक अर्थलाई। ओके प्रश्न नम्बर 21, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? भन्दा पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषय। ओके प्रश्न नम्बर 22, संयुक्त राष्ट्र सङ्घको कुन वर्षलाई इन्टरनेसनल इयर अफ क्रिएटिभ इकोनोमी फर सस्टेनेबल डेभलपमेन्टका रूपमा मनाउने निर्णय गरेको हो? सन् 2021। ओके प्रश्न नम्बर 23, प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ? पाँचथर जिल्लामा पर्दछ। ओके प्रश्न नम्बर 24, सिस्टर रोबोट केसँग सम्बन्धित छ? भन्दा COVID-19 लगायत सङ्क्रामक रोगका बिरामीको सहयोगसँग बागमती प्रदेशको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा निर्मित यो रोबोट COVID-19 लगायत रोग सङ्क्रमण भएका एवं आइसोलेसनमा रहेका बिरामीबाट स्वास्थ्य कर्मीलाई सुरक्षित राख्न प्रयोग गर्न सकिने रिमोट कन्ट्रोल मार्फत बिरामीलाई औषधि, खाना, खाजा पुर्याउने यो रोबोटको प्रयोग गर्न सकिने। ओके प्रश्न नम्बर 25, बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्चीको जन्म कुन देशमा भएको थियो? भन्दा इटलीमा भएको थियो। उनको जन्म सन् 1452 अप्रिल 15 इटलीमा भएको र निधन 1519 मे 2 फ्रान्समा भएको। मोनालिसा, द लास्ट सपर, द भर्चु भियन म्यान, लेडी विथ एन इयर माइन उनका विश्वचर्चित चित्रहरू हुन्। प्रश्न नम्बर 26, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? भन्दा सन् 1989 भएको हो। स्थापना कालमा 12 देश मात्रै रहेका यस सङ्गठनमा हाल 21 सदस्य रहेका छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989 अस्ट्रेलियामा सम्पन्न भएको थियो। ओके प्रश्न नम्बर 27, सरकारले एसएलसी परीक्षा हाल एसईईमा ग्रेडिङ प्रणाली प्राविधिक तर्फ कहिलेदेखि लागू गरेको हो? भन्दा 2071 सालको एसएलसी परीक्षादेखि। ओके 2072 सालदेखि साधारणतर्फ पनि ग्रेडिङ प्रणाली लागू गरिएको हो, 71 प्राविधिक र 72 साधारण एसएलसीमा। ओके प्रश्न नम्बर 28, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? भन्दा साइक्लोन भनिन्छ। थार र गोबी मरुभूमिमा बहने तातो हावालाई लू भने चिनिन्छ। प्रश्न नम्बर 29, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति? स्नातक तह हो। ओके प्रश्न नम्बर 30, इन्डो पेसिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालन कार्यक्रम हो? भन्दा अमेरिका हो। विश्व अर्थ राजनीतिमा
चीनको उदय भएसँगै एसियाली अर्थराजनीतिमा अमेरिकी प्रभुत्व कायम राख्ने उद्देश्यका साथ लिएको अमेरिकी विदेश रणनीति हो इन्डो पेसिफिक रणनीति। ओके, यतिन्जेल सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।